परिवर्तन नेपालले आयोजना गरेको यो सफलता सम्मान समारोह विनोद श्रेष्ठको परिकल्पना एवं संयोजनमा प्रस्तुत हुँदैछ। विशिष्ट अतिथिको रूपमा हाम्रो आमन्त्रणलाई स्वीकार गरेर यहाँ पाल्नुहुने प्राज्ञ आदरणीय व्यक्तित्व प्रचण्ड मल्लज्यूलाई म विशिष्ट आतिथ्यता स्वीकार गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी विशिष्ट आतिथ्यता स्वीकार गरिदिनु हुनको लागि प्राज्ञिक व्यक्तित्व, रङ्गमञ्चीय व्यक्तित्व, श्रद्धेय व्यक्तित्व, वरिष्ठ व्यक्तित्व हरिहर शर्माज्यूलाई पनि सादर अनुरोध प्रस्तुत गर्दछु। त्यस्तै गरी विशिष्ट अतिथिकै आसन ग्रहण गरिदिनु हुनको लागि हाम्रो आमन्त्रणलाई स्वीकार गरेर यहाँ पाल्नुभएका वरिष्ठ व्यक्तित्व, रङ्गकर्मी व्यक्तित्व, चलचित्रकर्मी व्यक्तित्व, वरिष्ठ चलचित्र निर्देशक, नेपाल चलचित्र कलाकार सङ्घका अध्यक्ष एवं प्राज्ञ रमेश बुढाथोकीज्यूलाई पनि सादर अनुरोध गर्दछु। यहाँका तालीहरू सँगसँगै हाम्रा आमन्त्रितहरूलाई हामीले भव्यतापूर्वक मन बिछाएर स्वागत गरिसकेका छौँ। अब म आयोजक संस्थाको प्रतिनिधित्व गर्दै यो संस्थाको सम्पूर्ण सफलताको नेतृत्व प्रदान गरिदिनुको लागि परिवर्तन नेपालका अध्यक्ष मोहन निरौलाज्यूलाई सादर अनुरोध गर्दछु। विशिष्ट अतिथिवर्गमा ब्याज वितरणको कार्यक्रम रहेको छ, तसर्थ म उहाँहरूमा संस्थाको तर्फबाट तयार पारिएको क्यालेन्डर, कार्यक्रम पुस्तिका चढाउने क्रमको निमित्त सदस्यहरूलाई अनुरोध गर्दछु। सम्मान समारोह सफलता सम्मान समारोह 2068 का संयोजक एवं परिकल्पनाकार विनोद श्रेष्ठ, नृत्य निर्देशक कलाकार नायक विनोद श्रेष्ठ। नव वर्ष 2068 को मङ्गलमय शुभकामना सहित सफलता सम्मान 2068 हौसला नै प्रेरणाको स्रोत हो। नमस्कार, म विनोद श्रेष्ठ। यस कार्यक्रमको यस सफलता सम्मान 2068 लाई मैले परिकल्पना गर्ने सम्कल्प गरेको छु। माटो बदिँदैन, विचार हो। यही कुरालाई आधार बनाएर मैले आफ्नो विचारहरू परिवर्तन गर्दै हाम्रो कलाकारिता क्षेत्रमा केही थप कुरा, केही नयाँ काम गर्न सक्छु कि भन्ने सोच लिएर यो सफलता सम्मान 2068 चाहिँ मैले कल्पना गर्दाखेरि जुन यो काम आज हामी गर्दैछौँ पक्कै पनि भोलिका दिनमा गएर यो कामले राम्रो रूप लिन्छ भन्ने चाहिँ मलाई आएको छ। यस कार्यक्रममा आफ्नो आवाज प्रोजेक्टर मार्फत प्रस्तुत गर्नुभयो विनोद श्रेष्ठले। वास्तवमा विनोद श्रेष्ठ जस्ता युवा, जोसिला युवाहरू, विनोद श्रेष्ठ जस्ता सर्जक युवाहरू, विनोद श्रेष्ठ जस्ता रङ्गमञ्च र चलचित्र कर्ममा निरन्तर योगदान पुर्याउनु हुने युवाहरूले आफ्ना श्रद्धेय अग्रजहरू र समकक्षीहरूका निमित्त प्रस्तुत गर्न लागेको यो सम्मान समारोहको आयोजना नै सबभन्दा महत्त्वपूर्ण कुरा रहेको छ। तसर्थ म कार्यक्रम संयोजक विनोद श्रेष्ठलाई यस कार्यक्रममा उपस्थित रहनुभएका विशिष्ट अतिथिवर्ग, अन्य अतिथिवर्ग एवं सम्पूर्ण उपस्थित दर्शकहरूलाई शब्दद्वारा स्वागत प्रस्तुत गरिदिनु हुनको लागि अनुरोध गर्दछु। कार्यक्रम संयोजक विनोद श्रेष्ठ। नमस्कार। आजको युग हतारको युग हो। वास्तवमा सबैलाई यहाँ हतार छ, तर पुग्ने कहाँ भन्ने कुराको टुङ्गो नलगाई हतारिनेहरू पनि यहाँ प्रशस्तै भेटिन्छन्। तसर्थ हाम्रो यात्रा निरर्थक नहोस् भन्नका लागि यात्रा गर्नु अघि हामी कहाँ पुग्ने भन्ने कुराको टुङ्गो लगाउन जरुरी छ। त्यसैले गर्वका साथ नेपाली भएर बाँच्न र नेपाली कला र संस्कृतिलाई विश्व सामु परिचित राख्न दत्तचित्त भएर लागि परिरहेका छौँ। कला र संस्कृतिलाई हाम्रो देश नेपाल र हामी नेपाली रहन्छौँ। धन्यवाद, सबैलाई स्वागत छ। विनोद श्रेष्ठले शब्दद्वारा सम्पूर्ण उपस्थित विशिष्ट अतिथिवर्ग एवं अन्य आगन्तुकहरूमा स्वागत शब्द प्रस्तुत गर्नुभयो। अब म कार्यक्रमलाई विधिवत रूपमा समुद्घाटनतर्फ लैजान चाहन्छु। प्रचण्ड मल्लज्यू र विशिष्ट अतिथि हरिहर शर्माज्यू द्वयलाई संयुक्त रूपमा पानस्पति प्रज्वलन गरी यो कार्यक्रमलाई विधिवत रूपमा समुद्घाटन गरिदिनु हुन सादर अनुरोध गर्दछु। यहाँहरूले तालीद्वारा विशिष्ट हौसला प्रस्तुत गरिदिनु हुन सादर अनुरोध गर्दछु सबैमा। संस्था व्यक्तित्वहरूलाई सदैव यसै गरी सम्मानित रूपमा अगाडिपट्टि ल्याएर ऊर्जा भर्ने काम गरेको छ। तसर्थ त्यो सम्मान समारोहलाई अझ बढी शोभायमान बनाइदिनुको लागि यस समारोहका नेतृत्वकर्ता
परिवर्तन नेपालका अध्यक्ष मोहन गिरोलाज्यूलाई पनि म मञ्चमा उपस्थित भइदिनको लागि अनुरोध गर्दछु। र यहाँ प्रोजेक्टरमा हामीले जति आज सम्मान गर्नको लागि ऊर्जा भर्नको लागि राष्ट्रिय व्यक्तित्वहरूलाई पहिचान गराएका छौँ। सर्वश्री हास्य अभिनेता दीपक राज गिरी। मङ्गलमय शुभकामना सहित सफलता सम्मान 2068 हौसला अनि प्रेरणाको स्रोत हो। विशेष गरेर युवा पुस्ताहरूलाई जुन सम्मान गर्ने परिपाटी छ त्यसले चाहिँ त्यो ऊर्जाशील कलाकारहरूको ऊर्जाशील युवा जमातहरू अझै प्रखर भएर अगाडि आउनेछन् र त्यो सम्मानले उनीहरूलाई अझ बढी धेरै राम्रो गर्नको लागि प्रेरित गर्दछ। त्यस कारणले म त भन्छु युवा जमातहरू जो यस क्षेत्रमा निरन्तर रूपमा लागिरहेका छन्, समाज परिवर्तनको दिशामा अग्रसर छन्, तिनीहरूलाई सम्मान गर्नु अत्यन्त राम्रो कुरा हो। तिनीहरूलाई सम्मान गर्नु भनेको अझ उनीहरूद्वारा बढीभन्दा बढी समर्पण पाउनु हो, अझभन्दा बढी सफलता प्राप्त गर्नु अझै झल्काउनु हो जस्तो लाग्छ। सफलता सम्मान 2068 भन्छन् मान्छेले आफ्नो बारेमा त मान्छेलाई धेरै सोच्न मन लाग्छ, तर अर्काको बारेमा सोचेर अर्काले के के गरिरहेछ बजारको मूल्याङ्कन गरेर जसरी उहाँले सोच्नुभयो समाजमा विभिन्न क्षेत्रका मान्छेहरू ठुलो ज्यानले समर्पित भएर काम गरिरहनु भएको छ। उहाँहरूलाई मूल्याङ्कन गर्ने पनि एउटा संस्था चाहिन्छ, एउटा समर्पित सरकारले आजको काम गरेको छ, हाम्रो योगदानको कदर गरेको छ। त्यसको लागि म धन्यवाद दिन चाहन्छु र यो संस्थाले आगामी दिनमा यस्तो धेरै राम्रो राम्रो कार्यहरू गरौँ नववर्ष 2068 को मङ्गलमय शुभकामना सहित सफलता सम्मान 2068 हौसला अनि प्रेरणाको स्रोत हो। Obviously, I'm really excited. मेरो लाइफमा मैले जुन अहिले कला क्षेत्रमा लगाएर पहिलोचोटिमा सम्मान पाउँछु, जुन सुमन सिंह भनेर एउटा कलाकार जुन यहाँ आज सम्मानित हुन्छ, यो पर्सनली एउटा दर्शकको माया र ममा भएको केही कलालाई चाहिँ उहाँहरूले मूल्याङ्कन गरेर यो टाइममा चाहिँ मलाई सम्मान गर्दै हुनुहुन्छ र सम्मान भइसकेपछि एउटा जिम्मेवारी पुगेको जस्तो लाग्छ। नववर्ष 2068 को मङ्गलमय शुभकामना सहित सफलता सम्मान 2068 हौसला अनि प्रेरणाको स्रोत हो। सम्मान त धेरै हुन्थे, यो चाहिँ सफलता सम्मान भन्ने मलाई अर्कै जस्तो एकदम नम्र पनि लागिरहेको छ। सफल चाहिँ सानै उमेरमा पनि हुनसक्छ। अब यो वृद्ध भयो, अब यसलाई यसले केही गर्न सक्दैन, यसलाई हामीले सम्मान गर्नुपर्छ भन्ने जुन त्यो परम्परा थियो, अनि यो परिवर्तन नेपालले जुन यो आयोजना गरेको छ, यो त्यो परम्परा तोडिँदैछ जस्तो लागिरहेको छ मलाई। सफलता सम्मान 2068 हौसला अनि प्रेरणाको स्रोत हो। एकछिनवटा जमाउन सफल त्यस्ता कलाकार त्यस्ता व्यक्तित्व सबै वास्तवलाई हार्दिक बधाई ज्ञापन गर्दछौँ र अर्का सम्मानित व्यक्तित्वलाई म ढिलो नगरिकन यहाँ नाम उच्चारण गर्न चाहन्छु। सम्मानपूर्वक चलचित्र नायिका एवं कलाकार व्यक्तित्व पूजना स्त्री। नववर्ष 2068 को मङ्गलमय शुभकामना सहित सफलता सम्मान 2068 हौसला अनि प्रेरणाको स्रोत हो। नयाँ पुस्तालाई सम्मान गर्नु, अझै जोस जागर गराउनु र उनीहरूलाई अझै आफूले गरेको काममा चाहिँ सक्रिय हुनुलाई चाहिँ मद्दत पुर्याउनु भनेर चाहिँ कसैले पनि अहिलेसम्म कार्यक्रम गरेका छैन। जति पनि सम्मान कार्यक्रमहरू हुन्छ त्यो चाहिँ अग्रज व्यक्तित्वहरूलाई पनि मात्रै गरिन्छ, तर विनोद श्रेष्ठज्यूले जुन कार्यक्रम गर्दै हुनुहुन्छ र नयाँ पुस्तालाई युवालाई जुन सम्मान गर्ने कार्यक्रम गरिराख्नु भएको छ, त्यसले चाहिँ अब म बाहेक अरू नयाँ पुस्ताहरूलाई पनि एउटा उत्साहजनक चाहिँ हुन्छ। हामीले राम्रो काम गऱ्यौँ भने, हामीले आफूलाई एउटा समाजमा चिनायौँ भने चाहिँ हामीले पनि त्यसको फल पाउँछौँ भन्ने उनीहरूलाई पनि विश्वास हुन्छ होइन। एउटा प्रोत्साहन गर्ने कुरा हो, त्यो एकदम राम्रो छ, मैले राम्रो गरिदिनु लाग्छ। नववर्ष 2068 को मङ्गलमय शुभकामना सहित सफलता सम्मान 2068 हौसला अनि प्रेरणाको स्रोत हो। कुनै पनि संस्था अथवा कुनै पनि व्यक्ति कुनै पनि क्षेत्रमा निरन्तरता गर्नका लागि उनको काम मूल्याङ्कन भयो भने थप असर हुन्छ। यो क्षेत्रलाई बुझेर निर्देशलाई बुझेर जुन परिवर्तन नेपालले मलाई सबैजनालाई धेरै धन्यवाद दिँदै र आउँदा दिनहरूमा पनि युवा अथवा हाम्रा लेजेन्डहरू सबैजनालाई मूल्याङ्कन स्वरूप हौसला स्वरूप यस्तै नयाँ नयाँ कार्यक्रमहरूले सफल गर्नु अनुरोध गर्दछु। सफलता सम्मान 2068 हौसला अनि प्रेरणाको स्रोत हो। यस कुमारको आवाज, यस कुमारको कला,
सधैँ सधैँ नेपाली कलाको क्षितिजमा मुस्कुराइरहनेछ। सधैँ सधैँ हाम्रो यही चाहना हो। उहाँलाई हार्दिक हार्दिक बधाई व्यक्त गर्न चाहन्छौँ। पुनः अर्का आजका सम्मानित व्यक्तित्व हुनुहुन्छ आवाजका धनी, कलाका पारखी बाबु पोगटी। नववर्ष 2068 को मङ्गलमय शुभकामना सहित सफलता सम्मान 2068 हौसला नै प्रेरणाको मूल स्रोत हो। त्यसैले नयाँ पुस्तालाई सम्मान गर्नु भने अझै राम्रो कुरा हो। परिवर्तन नेपाल जहाँ मेरो अभिनय यात्रा, साङ्गीतिक यात्राको सुरुवात प्लेटफर्म जहाँबाट धेरै कुरा सिक्ने मौका पाएँ। अहिले आएर 10-12 वर्ष यो फिल्ममा लगानी गरेपछि अहिले जुन सम्मान पाइरहेको छु अत्यन्तै ठुलो उपलब्धि भएको जस्तो म फिल गरिरहेको छु। सफलता सम्मान 2068 हौसला नै प्रेरणाको मूल स्रोत हो। आजका अर्का विशिष्ट सम्मानित युवा हृदय हुनुहुन्छ चलचित्र निर्देशक विजय बस्नेत। नववर्ष 2068 को मङ्गलमय शुभकामना सहित सफलता सम्मान 2068 हौसला नै प्रेरणाको मूल स्रोत हो। सफलता सम्मान 2068 का आयोजक परिवर्तन नेपाल यसका संयोजक जुन एउटा प्रतिभाहरूलाई सम्मान गरेर हामीलाई हौसला दिने कोसिस गर्नुभएको छ। यो नेपाली जस्तो नेपाली कला साहित्य क्षेत्रमा यस्ता सम्मानले कलाकारहरूलाई एउटा प्रोत्साहित मात्रै होइन, सही मार्ग पनि दिन्छ। यस्तो कार्यक्रमहरू हुनुपर्छ। यो कार्यक्रमहरू फेरि पनि विजयजीले परिवर्तन नेपालले गर्दै जाओस्, मेरो शुभकामना छ। सफलता सम्मान 2068 हौसला नै प्रेरणाको मूल स्रोत हो। विजय बस्नेतमा हार्दिक बधाई छ। काम गरेर तिनीहरूलाई सम्मान गरेर अझ जोसदारका साथ अगाडि बढ्नलाई उत्प्रेरणा गरेको छ। र यसलाई त अझ हौसलालाई अझ थप जिम्मेवारीको रूपमा लिएको छु। एउटा काम गरिसकेर काम पूर्णता भएपछिको सम्मान हुनुभन्दा पनि काम गरिनैको बेलाको सम्मान, अझै कामप्रति अझ अवसर हुनुपर्छ, सचेत हुनुपर्छ भन्ने चाहिँ मैले बुझेको छु। सफलता सम्मान 2068 हौसला नै प्रेरणाको मूल स्रोत हो। शिव शर्माजीमा पनि हार्दिक बधाई छ। नववर्ष 2068 को मङ्गलमय शुभकामना सहित सफलता सम्मान 2068 हौसला नै प्रेरणाको मूल स्रोत हो। परिवर्तन नेपालले जुन सम्मान प्रोग्राम राखेको छ एकदमै राम्रो छ। किनभने हाम्रो देशमा चाहिँ अहिले चाहिँ नयाँ पिँढीहरूलाई पनि धेरै खाँचो भएको हुनाले गर्दाखेरि त्यो नयाँ पिँढीहरूले चाहिँ अलिकति जोस जानुको साथ अगाडि बढ्न धेरै सफल हुन्छ भन्ने चाहिँ मैले सोचेको छु। र यस परिवर्तन नेपालले जुन पाइला अगाडि चालेको छ सायद त्यो चाहिँ देशको लागि अवश्य नै राम्रो हुन्छ होला भनेर मैले सोचेको छु। सफलता सम्मान 2068 हौसला नै प्रेरणाको मूल स्रोत हो। कविराज गहतराजमा पनि हार्दिक बधाई ज्ञापन गर्दछौँ। नववर्ष 2068 को मङ्गलमय शुभकामना सहित सफलता सम्मान 2068 हौसला नै प्रेरणाको मूल स्रोत हो। सम्मान भन्ने सबै राम्रो हो। हरेक व्यक्तिले काम गरेपछि आफ्नो मूल्याङ्कन होस् भन्ने चाहन्छु। अझै जिम्मेवारी चाहिँ अवश्य सकिन्छ। किनभने एउटा सम्मान जब पाइन्छ त्योभन्दा अझै राम्रो काम गर्नुपर्छ भन्ने आफ्नो जिम्मेवारी बोध हुन्छ। त्यसले गर्दा सम्मानले गर्दाखेरि अझै जिम्मेवारी चाहिँ बोध गराउँछ। सफलता सम्मान 2068 हौसला नै प्रेरणाको मूल स्रोत हो। शङ्कर बेसीमा पनि हार्दिक बधाई छ। नेपाली साङ्गीतिक क्षेत्रमा म्युजिक भिडियोको लहर सँगसँगै शङ्कर बेसीलाई हामी कलात्मक रूपमा, प्रतीकात्मक रूपमा, व्यङ्ग्यात्मक रूपमा, सम्पूर्णता कलाकै पारखीको रूपमा देखिरहेका हुन्छौँ। उहाँलाई हार्दिक बधाई छ। सफलता सम्मान 2068 जुन परिवर्तन नेपालले आयोजना गरिरहेको छ, यसले गर्दाखेरि चाहिँ एउटा सम्पूर्ण जुन उपलब्धिमा छ सच्याएको छ। उहाँहरूलाई चाहिँ अझै पनि एउटा काम गर्नु चाहिँ हौसला चाहिँ दिन्छ। एउटा विभिन्न क्षेत्रमा काम गर्ने कृष्ण शाह यात्री। नववर्ष 2068 को मङ्गलमय शुभकामना सहित सफलता सम्मान 2068 हौसला नै प्रेरणाको मूल स्रोत हो। अहिले हाम्रो अवस्था विभिन्न कामहरू, राम्रा कामहरू जसलाई यसरी सम्झिएर एकै थलोमा ल्याउने काम गर्नु एउटा ठुलो काम गर्नु, ठुलो मन पनि चाहिन्छ यसको लागि। यसरी सम्मानित गर्नु भनेको यसले हामीलाई एउटा ठुलो हौसला र
ऊर्जा प्रदान गर्नु पनि हो जस्तो लाग्छ मलाई। सफलता सम्मान 2068 हौसला अनि प्रेरणाको मूल स्रोत हो। वरिष्ठताको क्रममा अग्रगामी भूमिका निर्वाह गर्दै अगाडि बढ्नुभएका कृष्ण शाह यात्री नेपाली नाटक लेखन, नेपाली नाटक अनुसन्धान तथा रङ्गकर्मको क्षेत्रमा त्यो प्राविधिक युवा हृदयलाई नववर्ष 2068 को मङ्गलमय शुभकामना सहित सफलता सम्मान 2068 हौसला अनि प्रेरणाको मूल स्रोत हो। पुरानोहरूलाई चाहिँ सम्मान गर्ने, नयाँहरूलाई चाहिँ वास्ता नगर्ने, त्यस प्रविधिले गर्दाखेरि पनि धेरै नेपाली कलाकारहरू विदेशिरहेका छन्। त्यसले गर्दाखेरि नयाँ पुरानो सम्मान हुनु भनेर सम्मान गर्नुपर्छ। अब आउने नयाँ पिँढीहरूलाई त्यो सम्मानले धेरै बेचाएर धेरै जानेर आउँछ भन्ने कुरामा म एकदमै विश्वास गर्छु। सफलता सम्मान 2068 हौसला अनि प्रेरणाको मूल स्रोत हो। उहाँ सपना श्रेष्ठलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छौँ। अहिले आएर छोटो समयमा होस्, नवप्रतिभा होस्, पहिल्यै उमेरमा होस्, सफलता हुन्छ भने त्यसलाई सम्मान गर्नुपर्छ भन्ने जो परिपाटी ल्याएको छ यो नितान्त राम्रो छ कि हामीले वरिष्ठताको क्रममा, कपाल खुलेको क्रममा, धेरै वर्ष काम गरेको क्रममा मात्र प्रेरणा दिने एउटा यङ हुड जसमा जोस, जाँगर सबै कुराहरू छ र केही गर्न पनि सक्छ भने त्यसले प्लेटफर्म नपाउँदा र प्रेरणा नपाउँदा पलायन हुने अवस्था आउँछ। सफलता सम्मान 2068 हौसला अनि प्रेरणाको मूल स्रोत हो। जोरदार ताली लगाउन नबिर्सनुहोला। हास्य अभिनेता सीताराम कट्टेल। नववर्ष 2068 को मङ्गलमय शुभकामना सहित सफलता सम्मान 2068 हौसला अनि प्रेरणाको मूल स्रोत हो। कलाकार राष्ट्रका गहना हुन् भनेर राज्यले पनि भनिरहेको छ। राष्ट्रप्रति कलाकार चाहिँ हाम्रो हिसाबमा चाहिँ त्यति सम्मानित भएको बुझिँदैन। जुन रूपमा कलाकारितालाई हेरिनुपर्छ राज्यले त्यो हेरिएको छैन। मात्रै कलाकार राष्ट्रका गहना भनेर मात्रै स्लोगनमा मात्रै सीमित छ। तर यो संस्था जुन पर्यटन नेपाल र यसका परिकल्पनाकार विनु श्रेष्ठ ज्यूले चाहिँ कलाकार चाहिँ राष्ट्रका गहना हुन् र राज्यले नगरेको अवस्थामा एउटा संस्थागत हिसाबमा पनि हामीले चाहिँ नयाँ पिँढीलाई सम्मान गरेर चाहिँ कलाकारिताले चाहिँ अगाडि बढाउनुपर्छ भनेर चाहिँ सङ्कल्पका साथ यो कार्यक्रम आयोजना गर्नुभएकोमा उहाँहरूप्रति कृतज्ञता प्रकट गर्न चाहन्छु र मलाई सम्मान योग्य ठाउँले सम्मान गर्नुभएकोमा अत्यन्त खुसी लागेको छ र भोलिका दिनहरू यसै गरी नयाँ पिँढीहरूलाई चाहिँ जोस र हौसला प्रदान गर्दै उहाँको संस्था र उहाँ स्वयं विनोद श्रेष्ठज्यू चाहिँ अगाडि बढ्नुहोस् भन्ने शुभकामना दिन चाहन्छु। पहिले सिनियर कलाकारहरू, पुराना पिँढीका कलाकारहरूलाई पनि सम्मान गर्ने गरिन्थ्यो। तर यो नयाँ कन्सेप्ट भर्खरै सफलताका फाइदा टेक्दै गरेका कलाकारहरूलाई पनि सम्मान गर्ने जुन कन्सेप्ट निकाल्नु भयो, यसका चाहिँ परिकल्पनाका विनोद श्रेष्ठज्यूलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। कलाकारहरूलाई चाहिँ पलायन हुनबाट रोक्ने एउटा उद्देश्य जुन राख्नुभएको रहेछ। हामीभन्दा सिनियर धेरै कलाकारहरू पलायन भएर अन्यत्र काम गर्न गइसक्नु भएको छ। धेरै जस्तो विदेशतिर गइसक्नु भएको छ। शास्त्रमा एउटा भनाइ छ, स्पिन देशेन सम्मान उत्तीर्ण छ धन्यवाद विद्या भनेको तात्पर्य के छ भन्दाखेरि जुन देशमा तपाईँलाई सम्मान छैन, जुन देशमा काम गर्ने मेरो छैन, साथीहरू पनि छैन भने त्यो देशमा एकछिन पनि नबस्नु भनिएको छ। सायद त्यही कारणले उहाँहरू पलायन हुनुभयो होला। यस्तै कार्यक्रमहरू अझ अगाडि बढाउँदै लगिरहनु भयो भनेदेखि अवश्य पनि काम गरिरहनुभएका कलाकारहरूलाई अझ जोसमा जाँगर र हौसला बढ्नेछ भन्ने लिएको छु। यस परिवर्तन परिवारले सम्मान कार्यक्रम जुन गर्न लागेको छ त्यसमा मलाई अत्यन्त खुसी लागेको छ। स्पेसली फर्स्ट अफ अल त के भन्न चाहन्छु भने म थ्याङ्क्स टु विनु श्रेष्ठजीलाई दिन चाहन्छु। यो कार्यक्रमलाई यसरी सम्मानित गर्न खोज्नु भएकोमा धेरै अत्यन्त नै एकदम खुसी लागेको छ। मेन थिम भनेको यो कार्यक्रमको चाहिँ मलाई यस्तो लाग्यो कि अझ पनि हामी नयाँ पिँढीदेखि लिएर पुरानो पिँढीलाई पनि अझ नयाँ नयाँ हौसलाहरू दिन्छ होला जस्तो लाग्छ। सायद यस्तै कार्यक्रमहरू भइरह्यो भने पनि नयाँदेखि पुरानो सबै पिँढीहरूले केही गर्नु भन्ने आँट राख्छन्, केही गर्नुपर्छ भन्ने सबै सोच राख्छन्। सर्वप्रथम त सफलता सम्मान 2068 का आयोजक पर्यटन नेपाल र यसका डिजाइनर मेरा दुर्देशी मित्र विनोद श्रेष्ठलाई हार्दिक धन्यवाद दिन चाहन्छु। किनभने युवा पिँढीलाई समेटेर यो एउटा कार्यक्रम उहाँले गर्ने एकदम हिम्मत गर्नुभएको छ। यसको सफलताको कामना पनि म गर्दछु। यस कार्यक्रमले मलाई एउटा सम्मान दिनुको साथसाथै एउटा जिम्मेवारी पनि बोध गर्न मन लागेको छ। भोलिका दिनमा
अझै योभन्दा राम्रो राम्रो कामहरू गर्नुपर्ने मैले अनुभव गरेको छु, महसुस गरेको छु। सफलता सम्मान 2068 हौसला नै प्रेरणाको मूल स्रोत हो। सगुन श्रेष्ठमा पनि हार्दिक बधाई ज्ञापन गर्न चाहन्छौँ। मलाई एकदम खुसी लागिरहेछ होइन। परिवर्तन नेपाललाई म धेरै धन्यवाद दिन चाहन्छु। समाजमा राम्रो काम गरेपछि एकदमै यस्तो सम्मानित हुँदो रहेछ भन्ने मलाई एकदम खुसी लागिरहेछ होइन। यसले गर्दाखेरि मलाई अझ थप हौसला मिलेको छ कि अब म अझ समाजमा अझ राम्रो काम गर्न सक्छु कि। सफलता सम्मान 2068 हौसला नै प्रेरणाको मूल स्रोत हो। उषा छेत्रीजीमा पनि हार्दिक बधाई ज्ञापन गर्न चाहन्छौँ। हौसला नै प्रेरणाको मूल स्रोत हो। सफलता सम्मान 2068 प्रशंसा पत्र श्री विनोद श्रेष्ठज्यू, परिकल्पनाकार तथा संयोजक, सफलता सम्मान 2068। विक्रम सम्वत 2054 सालदेखि नेपाली रङ्गमञ्चका साथै नेपाली चलचित्र क्षेत्रमा अभिनेताको रूपमा आफ्नो सृजना र कला प्रस्तुत गर्दै विक्रम सम्वत 2055 सालदेखि परिवर्तन नेपालसँग आबद्ध रही विभिन्न सामाजिक एवं सांस्कृतिक गतिविधिमा नेतृत्वदायी भूमिका सम्हाल्दै आउनुभएका तपाईँले कला, कलाकारिता र कलाकारको हौसला र प्रेरणाका लागि सफलता सम्मान 2068 को सार्थक र उद्देश्यमूलक परिकल्पना गरी स्वयंले आयोजनाको संयोजन समेत गरेर एउटा उदाहरणीय र प्रेरणादायी कार्य गर्नुभएको छ। तपाईँको साथमा र तपाईँको साधना र सेवा सबैका लागि स्मरणीय र स्तुत्य रहनेछ। तपाईँद्वारा कल्पित यस प्रेरणादायी कार्यक्रम परिवर्तन नेपालले आयोजना गर्ने मौका पाउँदा हामी गौरवान्वित भएका छौँ। तपाईँको सेवा र साधनाले कालान्तरसम्म निरन्तरता पाइरहोस्, सफलता सम्मानले मूर्त रूप लिइरहोस्, हाम्रो विशिष्ट शुभकामना। मोहन निरौला, अध्यक्ष, परिवर्तन नेपाल। अमर गुरुङ, प्रमुख अतिथि, कुलपति, नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठान। परिवर्तन नेपाल आयोजक, इति सम्वत 2068 साल वैशाख 31 गते रोज शुभम। अब म यो प्रशंसा पत्र परिवर्तन नेपालको तर्फबाट यो कार्यक्रम विशिष्ट रूपमा संयोजन गरेर परिवर्तन नेपाललाई आयोजनाको मौका प्रदान गर्नुहुने विनोद श्रेष्ठमा प्रस्तुत गरिदिनुको लागि परिवर्तन नेपालका अध्यक्ष मोहन निरौलाज्यूमा सादर अनुरोध गर्दछु। उहाँले यो प्रशंसा पत्र पनि विनोद श्रेष्ठ जस्ता आयोजक संयोजकहरूलाई हौसला प्रदान गर्नको लागि प्रस्तुत गर्दै हुनुहुन्छ। उहाँलाई परिवर्तन नेपालका अध्यक्ष मोहन निरौलाले यो प्रशंसा पत्र प्रस्तुत गर्दै हुनुहुन्छ र प्रशंसा पत्रको साथमा खादा पनि लगाइदिनु हुन र अबिर समेत उहाँलाई नै लगाइदिनु हुनको लागि हामी अनुरोध गर्दछौँ। किनभने यही युवा जोसले यो रातो रगत रहन्जेलसम्म यस्तै रातो अबिर जस्तै भएर क्रान्तिकारी परिवर्तनकारी भूमिका निर्वाह गर्दै जानुपर्दछ भन्ने मान्यता परिवर्तन नेपालले राख्दै गरेको छ। युवाहरूले चाहना राखेका हरेक कार्यक्रमहरूलाई यसै गरी आयोजना गर्ने गरेको छ। मैले यो विषय यहाँहरू समक्ष जानकारी गराएँ। अब म विशिष्ट अतिथिवर्ग र मोहन दाईलाई बिचमा रहिदिनु हुन अनुरोध गर्दछु। आयोजक संस्थाका संयोजक विनोद श्रेष्ठ पनि बिचमा रहिदिनु होला। नेपालले र विनोद श्रेष्ठ जस्ता संयोजनकर्ता परिकल्पनाकर्ताहरूले सधैँ सम्मान गर्न पाइरहियोस्, ऊर्जा भर्न पाइरहियोस् भन्ने हामी हार्दिक कामना गर्दछौँ। र यो तस्बिर खिच्ने क्रम समापन भइसकेको छ।